गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ओम शुक्लां ब्रह्म विचारसार परमा आद्यं जगद व्यापिनीं बीड़ा पुस्तकधारिणीं भवयदां जाढ्यन्धकारापहाम्। अस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवते मष्टादशाध्यायिनीं मम्मा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्र नेत्र येन त्वया भारत तैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीप। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरानवनीरदामात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् कुरुणेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। करुणा वरुणालय परब्रह्म परमात्मा
कृपा सिन्धु उनै श्रीहरुका अनुकम्पाले गर्दा आजसम्म उपस्थित सम्पूर्ण गीता अध्ययनमा जुटेका सम्पूर्ण भक्त भागवतहरुमा नमन गर्दै आजको गीताको पाठलाई अगाडि बढाउन गइरहेका छौं। आजको पाठ तृतीय अध्यायको 11वां श्लोकबाट अगाडि बढ्नेछ, जसमा सबभन्दा पहिला हामी 5 वटा श्लोकको उच्चारण गर्नेछौं। गरौं। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेय परमवाप्स्यथ। इष्टान् भोगानि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान् प्रदायैभ्यो यो भुङ्क्तेस्तेन एव सः। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। अन्नात् भवन्ति भूतानि पर्जन्यादन्नसम्भवः यज्ञात् भवति पर्जन्य यज्ञः कर्म समुद्भवः। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यतः। अब सबभन्दा पहिला हामी पदच्छेद गर्दछौं। देवान् भावयतः अनेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। अब हामी अन्वय गर्दछौं। अनेन माथिल्ला लाइनमा बीचमा पर्दछ। अनेन देवान् भावयत ते देवा वह भावयन्तु एवं परस्परं भावयन्तः परम श्रेयः अवाप्स्यथ। यो भयो अन्वय। अब अन्वयार्थ गरौं। अनेन भनेको इस यज्ञद्वारा देवान् देवताहरूलाई भावयतः भनेको प्रीतिपूर्वक विधि विधान पूर्वक ते देवा उनी देवता गणहरूलाई वह भनेको तिमीहरूले भावयन्तु फल प्रदान गर्नेछौ। अर्थात देवताहरूलाई यज्ञद्वारा मनुष्यहरूले प्रसन्न गर्नेछन् र देवताहरूले प्रसन्न भएर चाहिँ परस्परम एक दूसरामा भावयन्तः प्रसन्न गर्दा गर्दै परम श्रेयः परम कल्याणलाई अवाप्स्यतः प्राप्त गर्नेछौ। अर्थात मनुष्यले देवताहरूलाई प्रीतिपूर्वक भावनापूर्वक यज्ञ गरेको छ भने देवताहरू पनि प्रसन्न भएर हामीहरूलाई यज्ञको फलद्वारा प्रसन्न राख्नेछन्। यस यज्ञद्वारा तिमीहरू देवताहरूलाई प्रीति विधान गर अनि देवतागण फल प्रदान गरेर तिमीहरूलाई प्रसन्न गर्नेछन्। यस प्रकार एक दूसराको प्रसन्नताका लागि परम कल्याणलाई प्राप्त गर्नेछ।
उक्त श्लोकमा भगवानले देवताहरूलाई घृताहुतिका द्वारा प्रसन्न गर्नका लागि उपदेश दिएको। यज्ञमा घी हवन सामग्री आदिद्वारा यज्ञ गरिन्छ। यसको एउटा गूढ तात्पर्य यो पनि हो, उहाँले आफ्ना भजनलाई छोडेर स्वतन्त्र ईश्वर बुद्धिद्वारा देवताहरूलाई यज्ञाहुति दिनका लागि उपदेश दिनुभएको होइन, किनकि देवतागण भगवानदेखि स्वतन्त्र छैनन्। देवतागण भगवानदेखि स्वतन्त्र छैनन्। स्वतन्त्र रूपले देवताहरूले पनि म सर्वेश्वर ईश्वर हुँ भन्न सक्दैनन्। देवताहरूले पनि घमण्डमा आएर इन्द्र आदिले घमण्ड गरेर चाहिँ म नै सर्वे सर्वा हुँ भन्दाखेरि अनेक अनिष्ट आदि भएका छन्, देखेका छौँ। तर हामीलाई देवताहरू र ईश्वर एउटै हुन् भने जस्तो लाग्छ। देवता अलग हुन्, ईश्वरदेखि देवता भिन्न छैनन्, स्वतन्त्र छैनन्। भगवान श्रीहरि योग्य जीवहरूमा आफ्नो विशेष शक्तिका सञ्चार गर्नुहुन्छ। कसका रूपमा भन्दा दिक्पाल आदिका रूपमा उहाँद्वारा चाहिँ जगतलाई पालन गर्नुहुन्छ। यसका लागि अनेक अङ्गभूत देव स्वरूपहरू हुनुहुन्छ। श्रीमद् भागवतमा पनि भनिएको छ, बाहवो लोकपालानाम, प्रथम अध्यायमै आउँछ। बाहवो लोकपालानाम अर्थात श्री कृष्णको का चाहिँ बाहु समूह समस्त लोकपालहरू हुन्। पुनः श्रीमद् भागवतमा फेरि द्वितीय स्कन्धमा आउँछ, इन्द्रादयो बाहव आहुरुस्रा, अर्थात इन्द्रादि देवतागण विराट पुरुषका के हुन्? बाजुहरू हुन्, हातहरू हुन्, शक्ति हुन्। श्रीमद् भागवतमा इन्द्र पूजाका प्रसङ्गमा देखिएको छ कि ब्रजवासी मनुष्यहरू प्रतिवर्ष इन्द्रको पूजा गर्नुहुन्थ्यो पहिला पहिला। पछाडि भगवान कृष्णले इन्द्रको पूजाका बदलामा गिरिराज गोवर्धनको पूजा गराउनु भएको थियो। अनि इन्द्रको घमण्ड नष्ट भएको थियो। इन्द्रको घमण्ड नष्ट भइसकेपछि इन्द्रले स्वयं नै आफ्नो गल्तीलाई स्वीकारेको थियो। आफ्नो ऐश्वर्यको गर्वले, ऐश्वर्यको घमण्डले गर्दाखेरि इन्द्र एकदम ईश्वर, आफूलाई नै ईश्वर सर्वे सर्व मानेका थिए। तर भगवानले इन्द्रको घमण्डलाई चकनाचुर पारिदिए र त्यति बेला इन्द्र भन्नुहुन्छ, आज महान कृपा गरेर मेरो यो अहंकारलाई दूर गरिबक्सियो भगवान। अब म राम्रो प्रकारले सम्झे, अब म हजुरका चरणमा दासानुदास अर्थात म शरणागत हुँ। यो उपाख्यानद्वारा सिद्ध हुन्छ कि लोकपाल देवता विराटका अर्थात विराट पुरुषका अङ्गहरू हुन्। अब 12वां श्लोक, इष्टान् भोगानिवो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान् प्रदायेभ्यो भुङ्क्तेस्तेन एव सः, यो भुङ्क्तेस्तेन एव सः। इष्टान् भोगान् हि वः देवा दास्यन्ते यज्ञभाविताः तैः दत्तान् प्रदायेभ्यः यः भुङ्क्ते तेन एव सः। अब अन्वय गर्दछौं। देवाः यज्ञभाविताः वः इष्टान् भोगान् दास्यन्ते हि तै दत्तान् एभ्यः
अप्रदाय यह भुङ्क्ते सस्तेन एव। देवाः भनेको देवता गणहरू, यज्ञ भाविता भनेको यज्ञद्वारा प्रसन्न भएर, वह भनेको तिमीहरूलाई इष्टान भोगान अभिष्ट भोग फलस्वरूप दास्यन्ते प्रदान गर्नेछन्। ही भनेको अतः, तै दत्तान उनीद्वारा प्रदत्त जो द्रव्यलाई, एभ्यः भनेको देवताहरूलाई अप्रदाय अर्पित गरे बिना, यह भनेको जो व्यक्ति भुङ्ते भनेको भोग गर्दछ, स भनेको त्यो तेन एव चोरको समान हो, चोर जस्तै हो। हामीले ईश्वरलाई रुजाएर ईश्वरद्वारा प्रदत्त अन्नलाई आफ्ना लागि मानेर खान्छौं भने त्यो के हो? चोर हो। अब यहाँ देवतागण प्रसन्न भएर हामीलाई के दिनुहुन्छ? अभिष्ट फल दिनुहुन्छ, प्रदान गर्नुहुन्छ। अतः जो व्यक्ति देवताहरूद्वारा प्रदत्त द्रव्यहरूलाई चाहिँ देवताहरूलाई अर्पित गर्दैन, अर्थात् यज्ञ गर्दैन र स्वयं त्यसको भोग गर्दछ भने त्यो के हो? चोर हो। चोरको उपाधि दिनुभयो भगवानले। अब यहाँ कर्म नगर्नाले पनि दोष छ, योदेखि स्पष्ट गर्नका लागि चाहिँ यहाँ भगवान भन्नुहुन्छ इष्टान भोगान, इष्टान इत्यादि भनिरहनु भएको छ। देवताहरूद्वारा प्रदत्त वृष्टि आदिद्वारा अन्न आदिको उत्पन्न हुन्छ, अन्न आदि उत्पन्न हुन्छ, यज्ञद्वारा अन्न आदि उत्पन्न हुन्छ। अब जो अन्नादिका उत्पादन गरेर पञ्चमहायज्ञद्वारा देवताहरूलाई नदिएर जसले भोग गर्दछ त्यो चोर समान हो। अब ती 5 प्रकारका यज्ञ के हुन् भन्दाखेरि अध्यापनम ब्रह्मयज्ञ, पितृयज्ञस्तु तर्पणम, होमो दैव्यो बलिर्भौतो, नृयज्ञो तीर्थिपूजनम। अर्थात अध्यापन, शिष्यलाई शास्त्रको उपदेश प्रदान गर्नु के हो? ब्रह्मयज्ञ हो। पितृहरूका उद्देश्यद्वारा तर्पण आदि जो गरिन्छ त्यसलाई के भनिन्छ? पितृयज्ञ भनिन्छ। अब देवताहरूलाई जो आहुतिद्वारा, होम यज्ञद्वारा चाहिँ रुजाइन्छ, प्रसन्न गर्नका लागि जो हवन आदि गरिन्छ त्यो के हो? देवयज्ञ भयो। बलि अर्थात् प्राणीहरूका लागि फलफूल अन्नादि दान रूप जो छ त्यो के हो? बलिभूत यज्ञ भन्दछन् त्यसलाई। अनि अतिथिहरूका सत्कारका लागि नृयज्ञ भनेको मनुष्य यज्ञ, अतिथि सत्कार भनेको मनुष्य यज्ञ। यी 5 प्रकारका यज्ञहरू नगरिकन जसले खान्छ, यति यज्ञ गृहस्थी जीवनमा अनिवार्य छन्। मनुष्यलाई अनिवार्य छन्, यज्ञ गर्नै पर्दछ। अब यहाँ बहुत धेरै मनुष्यहरूको तात्पर्य बलि आदिका विषयमा पशुहरूलाई या मनुष्यहरूको हिंसा गरेर मात्र बलि भनेर भन्नुहुन्छ। यसलाई खण्डन गर्दछन्। श्रीमद् भागवत आदि शास्त्रमा पनि यसको विचार धेरै आएको छ। लोके व्यवाया मिषमद्य सेवा नित्यास्तु जन्तो नहि तत्र चोदना, व्यवस्थितिस्तेषु विवाह यज्ञ सुरागृही रासु निवृष्टिरिष्टाः। एकादश स्कन्द 5वां अध्यायको चाहिँ 11वां श्लोक यो श्रीमद् भागवतमा पनि आएको छ। अर्थात् देवताहरूका लागि, देवताहरूका उद्देश्यद्वारा अन्न, जल, फल फूल र पशुहरूलाई दान स्वरूप आलम्बन नै बलिको तात्पर्य हो। बलि भनेको के हो भन्नुहुन्छ भने यो श्रीमद् भागवतका एकादश स्कन्धका 5म अध्यायका 11वां श्लोकमा छर्लङ्ग गरिदिएको छ भागवतले पनि।
तर हामीले बलि भन्ने बित्तिकै पशु हिंसा आदिमा पुग्दछौँ, तर त्यो होइन। यसरी उपहार दिने जसलाई जसको आवश्यकता छ उसलाई श्रद्धापूर्वक भक्तिपूर्वक अर्पण गर्नु नै के हो? बलि हो। अब हामी 13वां श्लोकमा पुग्यौं। यज्ञशिष्टासिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। यज्ञशिष्टासिनः सन्तः मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते तु अगम पापा ये पचन्ते आत्मकारणात्। अब हामी अन्वय गर्दछौं। यज्ञशिष्टासिनः सन्तः सर्वकिल्बिषैः मुच्यन्ते ये तु आत्मकारणात् पचन्ति ते पापः अगम भुञ्जते। यज्ञशिष्टासिनः सन्तः यज्ञ का लागि अवशिष्ट ग्रहण गर्ने वाला साधु, जो सज्जन पुरुष यज्ञ गरेर धर्म कर्म दान पुण्य आदि गरेर जो बच्छ त्यो धनले जो आफ्नो पेट पाल्दछ, भक्षण गर्दछ। सर्वकिल्बिषैः सबै पापहरूद्वारा मुच्यन्ते मुक्त हुन्छ। सबै पापदेखि ऊ शुद्ध हुन्छ, छुट्दछ सबै पापहरू। ये तु जो आत्मकारणात् केवल आफ्ना लागि मात्र पचन्ती भनेको पकाएर खाँदछ, ते पापः त्यो दुराचारी, पाप गर्ने वालालाई पापः भन्छ, त्यो दुराचारी पापी अगम भनेको पापलाई मात्र भुञ्जते खान्छ। मात्र आफ्नो पेटलाई मात्रै पूजा गर्दछ भने चाहिँ उसले पाप पकाएर खान्छ। तर जसले यज्ञका अवशिष्ट ग्रहण गर्दछ, गर्ने वाला साधु सज्जन महापुरुष सम्पूर्ण पापदेखि मुक्त भएर जान्छ। त्यसै कारणले अर्काको उपकार गरेर, यज्ञ गरेर, दान पुण्य गरेर बचेको धनले जो आफ्नो जीवन चलाउँदछ, आफूलाई खानापिनाका लागि भोग गर्दछ, त्यो के हो? साधु महापुरुष हो। जो वैशादि देवादि यज्ञका अवशिष्ट अन्नलाई भोजन गर्दछ उनी पञ्चसुनाद्वारा, पञ्चसुना एउटा बडा विशिष्ट यो गृहस्थीको दोष हो, त्यो पञ्चसुनाद्वारा गरिएको पापदेखि मुक्त हुन्छ। अब त्यो पञ्चसुना के हो त भन्दाखेरि यो गृहस्थीले जान्ने कुराहरू हुन्। स्मृति शास्त्रमा भनेको छ चुलो, चक्की भनेको जाँतो, ओखल, घडा अनि झाडु, यसलाई पञ्चसुना भन्दछ। यी 5 वस्तुका कारण गृहस्थीका लागि पञ्चसुना भनेर भनिएको छ। यो पञ्चसुनाका कारण नै गृहस्थीहरूले धेर जसो स्वर्गको प्राप्ति गर्न सक्दैनन्। यी दोषहरू हुन्। अब यी कसरी दोष हुन्? सुनाको अर्थ हो पशुहरूको वधको स्थान, जीवको वधको स्थानलाई सुना भनिन्छ। किनकि घरमा 5 वस्तुहरूको जीव हिंसाको लागि चाहिँ सम्भावना हमेशा बनिरहन्छ अरे, हैन? यो पञ्चसुना जस्तै सबभन्दा पहिला आयो चुलो। चुलो हमेशा अग्नि त्यहाँ विद्यमान रहन्छ, त्यो अग्निमा केही पनि आएर जीव हत्या हुन सक्दछ। त्यही भएर त्यो एउटा वध स्थान जस्तै हो चुलो पनि। त्यो स्थान बनाइराखेका हुन्छ हामीले। जाँतो, जाँतोमा पिस्दाखेरि हामी मकैसँग घुन पनि पिस्छौँ, हैन? आदि आदि।
कति थोक पिसिन्छ त्यहाँ अन्य जीव जन्तु पनि पिस्ने चान्स भइरहन्छ। त्यही भएर त्यो पनि एउटा स्थान भयो। ओखलमा पनि त्यस्तै हामीले के कुट्दाखेरि त्यसमा अन्य जीव प्राणीहरू पनि कुटिने सम्भावना बनिरहन्छ। घडामा पहिलाका जमानामा नढाकिकन नछानिकन पानी पिउँथे। नछानिकन घडाको पानी कहिले पनि पिउनु हुँदैन। त्यो घडामा चाहिँ अनेक झिँगा पुतली आदि साना साना जीव उड्ने आदि आएर चाहिँ त्यहाँ डुबेर मर्ने स्थान भएको हुन्छ त्यो घडा पनि। त्यही भएर त्यो घडा पनि एउटा दोषयुक्त हो गृहस्थीका लागि। अनि झाडुले पनि हामी धेरै जीवहरूलाई मसिना मसिना जीवहरूलाई हत्या गर्दछौँ। यी 5 सुना भन्छ, यी 5 प्रकारका दोषहरू अर्थात् स्थान हुन्छन्। यो स्थानले गर्दाखेरि चाहिँ स्मृति शास्त्रले के भनेको छ भने गृहस्थीहरू स्वर्गको उपभोग गर्न सक्दैनन्। यस्ता कारणहरू हुन्छन्। अब विश्वदेव सम्बन्धी यज्ञ होम आदिका जो वैश्वदेव जसलाई भनिन्छ वसु सतो क्रतु दक्षौ काल कामौ धृति कुरु पुरुरवा माद्रवाश्च विश्वदेवा प्रकृतितः। गृहस्थीका लागि ओखली, जाँतो, चुलो अनि जलपूर्ण कलश, झाडु यी 5 अन्जानमा जीवहरूका हत्याका स्थानहरू भएका हुन्। स्थानहरू यसलाई मानिन्छ। जो मनुष्य आफ्ना लागि भोजन पकाउँदछ वो यी पापहरूदेखि लिप्त यी पापहरूदेखि चाहिँ लिप्त हुन्छ, जोडिएको हुन्छ। त्यही भएर यी पापदेखि मुक्त हुँदैन। आफ्नो कर्म अनुष्ठान गरेर पनि स्वर्ग लाभ गर्न सक्दैन उसले। अतः स्मृति शास्त्रमा पञ्चसूनाकृत पापका लागि चाहिँ पञ्चयज्ञ विधान गरिएको छ। पञ्चसूनाकृतम पापम पञ्चयज्ञेर व्यपुहति। त्यसै कारणले त्यो 5 प्रकारका यज्ञ अघि माथिल्ला श्लोकमा जो मैले भने त्यो यज्ञ चाहिँ गृहस्थीले गर्न आवश्यक छ। अब 14वां श्लोक अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न संभवः यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः। अन्नात् भवन्ति भूतानि पर्जन्यात् अन्न संभवः यज्ञात् भवति पर्जन्यः यज्ञः कर्म समुद्भवः। अब अन्वय करो। भूतानि अन्नात् भवन्ति अन्न संभवः पर्जन्यात् यज्ञात् पर्जन्यः भवति यज्ञः कर्म समुद्भवः। भूतानि संपूर्ण जीव अन्नात् भनेको अन्नद्वारा भवन्ति उत्पन्न हुन्छन्। अन्न संभवः अन्नको उत्पत्ति, पर्जन्यात् भनेको वर्षा बारिशदेखि हुन्छ। अब यज्ञात् यज्ञदेखि पर्जन्य भवति वर्षा हुन्छ। अनि यज्ञः भनेको यज्ञ जो छ कर्म समुद्भवः कर्मदेखि हुन्छ। सबै जीव अन्नदेखि उत्पन्न हुन्छन्। अनि अन्नद्वारा उत्पत्ति वर्षा, अन्न चाहिँ वर्षादेखि उत्पन्न हुन्छ। यज्ञदेखि वर्षा हुन्छ अनि यज्ञ कर्मदेखि हुन्छ। अर्थात् कर्म नगरी यज्ञ हुँदैन, यज्ञ नगरी वर्षा हुँदैन, वर्षा नभइकन अन्न हुँदैन, अन्न नभइकन यी सम्पूर्ण जीव जगत हुँदैनन्। त्यसै कारणले पनि यज्ञ गर्न आवश्यक छ। अब भगवान भन्नुहुन्छ संसार चक्रका प्रवृत्तिका कारण स्वरूप भएर पनि यज्ञ प्रयोजनीय छ। अन्नदेखि जीव या प्राणी उत्पन्न हुन्छन्। अतः
जीवहरूका कारण के हो? अन्न हो। किनकि अन्न नै रक्तमा परिवर्तित हुन्छ र त्यो परिवर्तित भएर शुक्राणु बन्दछ, जसदेखि जीवको शरीर बन्दछ। अब त्यो अन्नका कारण के हो त भन्दाखेरि मेघ। मेघ अन्नको कारण हो, जसद्वारा बारिश हुन्छ। किनकि वृष्टिद्वारा नै अन्न उत्पन्न हुन्छ र त्यो मेघको कारण के हो? यज्ञ हो। किनकि मनुष्यहरूद्वारा गरिएको यज्ञद्वारा नै समुचित वृष्टि उत्पन्न हुन्छ। अनि त्यो यज्ञका कारण कर्म अर्थात ऋत्विक, यज्ञ पुरोहित और यजमान द्वारा अनुष्ठित कर्म द्वारा नै यज्ञ सिद्ध हुन्छ। जो समयमा यज्ञ गर्दछ, साइतमा यज्ञ गर्दछ, त्यो यज्ञद्वारा चाहिँ पुरोहितलाई, यज्ञ गराउनेवाला पुरोहितलाई के भनिन्छ? ऋत्विक आदि पनि भनिन्छ। अब यसका त्यो यज्ञका पनि 4 प्रकारका मुख्य पुरोहितहरू हुन्छन्। होता, अध्वर्यु, ब्रह्मा र उद्गाता। यी 4 प्रकारका विशेष पुरोहित हुन्छन् यज्ञमा। यति हुन आवश्यक छ जसले यज्ञ गर्दछ। आदि आदि यसको व्याख्या धेरै छ। अब अगाडि आजको अन्तिम 15वां श्लोकमा हामी प्रवेश गर्दछौं। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। कर्म ब्रह्मोद्भव विद्धि ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। अब अन्वय क्रममा कर्म ब्रह्मोद्भवम् विद्धि ब्रह्म अक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। कर्म ब्रह्मोद्भवम् भनेको कर्मलाई कर्मद्वारा चाहिँ ब्रह्म या वेदको उत्पन्न हुन्छ। विद्धि उत्पन्न जान्नु, ब्रह्म अक्षर समुद्भव वेदका कारण चाहिँ के हुन् त भन्दाखेरि, अर्थात् वेद कहाँदेखि उत्पन्न भएको भन्दाखेरि अच्युत भगवानदेखि उत्पन्न भएको जान्नु। तस्मात् त्यसै कारणले सर्वगतम सर्वव्यापक ब्रह्म भनेको परब्रह्म परमात्मा, नित्यम भनेको सर्वदा सधैँ नै, यज्ञ प्रतिष्ठितम यज्ञमा रहन्छन्। कर्मलाई वेदले उत्पन्न गर्दछ अनि वेद भगवानदेखि उत्पन्न हुन्छ। अतएव सर्वव्यापक ब्रह्म सधैँ नै यज्ञमा प्रतिष्ठित रहन्छन्। त्यसै कारणले यज्ञद्वारा चाहिँ सम्पूर्ण विश्वलाई नै आफ्नो बनाउन सकिन्छ अरे। ऐश्वर्यवान, शक्तिवान आदि सबै यज्ञद्वारा नै बन्न सक्दछ। वेद नै उस कर्मको हेतु हो। हेतु भनेको कारण, किनकि वेदमा वर्णित विधि वाक्यलाई सुनेर नै यज्ञको अनुष्ठान गरिन्छ। त्यो वेदका कारण को हुन् त भन्दाखेरि अक्षर ब्रह्म नै हुन्। नक्षर इति अक्षरः, अक्षर भनेका ईश्वर परब्रह्म परमात्मा, किनकि वेद ब्रह्मादेखि नै उत्पन्न भएको हो। यसका सम्बन्धमा श्रुतिहरूमा पनि यसलाई भनेको छ, अस्य महतो भूतस्य निश्वासितमेतत् ऋग्वेदो यजुर्वेदः सामवेदो थर्वाङ्गिरसः। अर्थात यी ऋग्वेद, यजुर्वेद अनि सामवेद, अथर्ववेद यी सबै चाहिँ कहाँदेखि भन्दाखेरि भगवानदेखि, निश्वासदेखि निस्केका हुन्। अतएव सर्वगत अर्थात सर्वव्यापक ब्रह्म यज्ञमा प्रतिष्ठित छन्।
यस यज्ञद्वारा यो पनि सिद्ध हुन्छ कि यज्ञद्वारा ब्रह्मलाई प्राप्त गर्न सकिन्छ, त्यो ब्रह्मत्वलाई पनि प्राप्त गर्न सकिन्छ। यद्यपि यहाँ अन्नद्वारा ब्रह्म पर्यन्त वस्तुहरूलाई चाहिँ कार्यकारण रूपमा भनिएको हो, तथापि शास्त्रमा यसलाई यज्ञको नै विधेयक रूपमा मानिएको छ। त्यसै कारणले यज्ञको एकदम प्रशंसा गरिएको छ। यसलाई मनुस्मृतिमा पनि आउँछ। यो अग्निमा प्रदत्त आहुति सूर्यदेवका पास पुग्छ अनि सूर्यले वर्षा गराउँछ, वर्षाले अन्न हुन्छ र अन्नद्वारा चाहिँ प्रजा उत्पन्न हुन्छन् भनेर मनुस्मृतिमा पनि यो वाक्यलाई पुष्टि गरेको छ। अब आज 15वां श्लोक समाप्त भएको छ। अब अगाडि हामी 16वां देखि अर्को हप्तामा जान्छौं। आजलाई यही यो पाठ पूर्ण गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। देवान् भावयतानेन, देवान् भावयतानेन, ते देवा भावयन्तु वः, ते देवा भावयन्तु वः, परस्परं भावयन्तः, परस्परं भावयन्तः, श्रेयः परमवाप्स्यथ, श्रेयः परमवाप्स्यथ। देवान् भावयतानेन, देवान् भावयतानेन, ते देवा भावयन्तु वः, ते देवा भावयन्तु वः, परस्परं भावयन्तः, परस्परं भावयन्तः, श्रेयः परमवाप्स्यथ, श्रेयः परमवाप्स्यथ। देवान् भावयतानेन, देवान् भावयतानेन, ते देवा भावयन्तु वः, ते देवा भावयन्तु वः, परस्परं भावयन्तः, परस्परं भावयन्तः, श्रेयः परमवाप्स्यथ, श्रेयः परमवाप्स्यथ। इष्टान् भोगान् हि वो देवा, इष्टान् भोगान् हि वो देवा, दास्यन्ते यज्ञभाविताः, दास्यन्ते यज्ञभाविताः, तैर्दत्तान् प्रदायैभ्यो, तैर्दत्तान् प्रदायैभ्यो, यो भुङ्क्तेस्तेन एव सः, यो भुङ्क्तेस्तेन एव सः। इष्टान् भोगान् हि वो देवा, इष्टान् भोगान् हि वो देवा, दास्यन्ते यज्ञभाविताः, दास्यन्ते यज्ञभाविताः,
तैर्दत्तान् प्रदायेभ्यो तैर्दत्तान् प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एव सः यो भुङ्क्तेस्तेन एव सा इष्टान् भोगान् हि वो देवा इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविताः दास्यन्ते यज्ञभाविता तैर्दत्तान् प्रदायेभ्यो तैर्दत्तान् प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एव सः यो भुङ्क्तेस्तेन एव सा यज्ञशिष्टासिनः सन्तो यज्ञशिष्टासिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वगं पापा भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात् ये पचन्त्यात्मकारणात् यज्ञशिष्टासिनः सन्तो यज्ञशिष्टासिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वगं पापा भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात् ये पचन्त्यात्मकारणात् यज्ञशिष्टासिनः सन्तो यज्ञशिष्टासिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वगं पापा भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात् ये पचन्त्यात्मकारणात् अन्नात् भवन्ति भूतानि अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः पर्जन्यादन्न सम्भवा यज्ञात् भवति पर्जन्यो यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः यज्ञकर्मा समुद्भवः अन्नात् भवन्ति भूतानि अन्नात् भवति भूतानि पर्जन्यादन्न सम्भवः पर्जन्यादन्न सम्भवा यज्ञात् भवति पर्जन्यो यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः यज्ञकर्मा समुद्भवा अन्नात् भवन्ति भूतानि अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः पर्जन्यादन्न सम्भवा यज्ञात् भवति पर्जन्यो यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः यज्ञकर्मा समुद्भवा अन्नात् भवन्ति भूतानि अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः यज्ञकर्म समुद्भवः कर्म ब्रह्मोद्भवं विद्धि कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम् ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम् नित्यं यज्ञे प्रतिष्ठितम् कर्म ब्रह्मोद्भवं विद्धि कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम् ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम् नित्यं यज्ञे प्रतिष्ठितम् कर्म ब्रह्मोद्भवं विद्धि कर्म ब्रह्मोद्भवं विद्धि
ब्रह्माक्षरसमुद्भवम् ब्रह्माक्षरसमुद्भवम् तस्मात् सर्वगतं ब्रह्म तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। नित्यं यज्ञे प्रतिष्ठितम्। फेरि एकचोटि माथिदेखि सरेर जान्छौँ है त हामी। देवान् भावयतानेन देवान् भावयतानेन ते देवा भावयन्तु वः। ते देवा भावयन्तु वः। परस्परं भावयन्तः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। श्रेयः परमवाप्स्यथ। इष्टान् भोगान् हि वो देवा इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविताः। दास्यन्ते यज्ञभाविताः। तैर्दत्तान् प्रदायैभ्यो तैर्दत्तान् प्रधान्येभ्यो यो भुङ्क्तेस्तेन एव सः। यो भुङ्क्तेस्तेन एव सः। यज्ञशिष्टासिना सन्तो यज्ञशिष्टासिना सन्तो मुच्यन्ते सर्वकिल्बिषैः। मुच्यन्ते सर्वकिल्बिषे। भुञ्जते ते त्वगं पापा भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। ये पचन्त्यात्मकारणात्। अन्नात् भवन्ति भूतानि अन्नात् भवन्ति भूतानि पर्जन्यादन्नसम्भवः। पर्जन्यादन्नसम्भवः। यज्ञात् भवति पर्जन्य यज्ञात् भवति पर्जन्यो यज्ञकर्म समुद्भवः। यज्ञकर्म समुद्भवः। कर्म ब्रह्मोद्भवं विद्धि कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम्। ब्रह्माक्षर समुद्भवम्। तस्मात् सर्वगतं ब्रह्म तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। नित्यं यज्ञे प्रतिष्ठितम्।